Happy birthday to you. Thank you. Gawa garib dekhiran chai estai hai. Garib kinna sakina. Bari khajat garnu. Khajat garnu. Okay. Happy birthday. Happy birthday. English ma bhayo chai kya Nepali ma. Khushi ko janmadin. Khushi ko janmadin. Okay, kata la. Mommy. अनि यति राम्रो छोरी जन्माइदिएकोमा तपाईलाई पनि धेरै धेरै बधाई हैन यता चाहिँ हाम्रो कविरा दाइहरुको हेत के छ है चाम्रे व्हाट्सअप ब्रो हाम्रो परिमुनुले चाहिँ अघि नै निस्केर है तरकारी बनाउँदैछ बहिनीले यता Hello, Satiharu. Good morning, Seva. Namaskar. Welcome to my YouTube channel. Welcome to our YouTube channel. As I say, I'm bro, Munam ko birthday sa. Mera buddy, sabke janale. Say happy birthday, banana. Sabke janale. Shubh. Khushi. Khushi ko. Janmadin. Alik naji gao na. Kaati okay. Janmadin. Alik koti ra. Cancer. Anwar dekha na. Khushi ko janmadin, khushi ko janmadin, la la. Bhanera dine. Ani testi chai hamile chai special dami chai hamile birthday gift dina lageko chha. Aba tyo chai tapaiharulai dekhna saknuhuncha hai ta. Let's go. Huncha. Ma para gare mobile lukaunchu la. Happy birthday, Maizu. Happy birthday. Ille chai lugas ga dune. Nice plus कहाँ से आते हैं ये कार्टून ना वो मम्मी ले आए सर लो भाई चॉकलेट आओ ता चलो ना खाने होनी हमरो ये कार्टून ला काली बना है कोई ला कोई लाइटर बाल दिन में साइड में ये लाइटर बाल पर कोई बत्ती और एक नहीं है अलग मस्त नहीं काम है कोई तो आई तो तीन तो बत्ती कैंडल भाई कैंडल कैंडल लो सब ऑर्गेनिक तरह Happy birthday, buddy.
Thank you so much. Line thiyena hola. Non maune manchhe thaudaina aile kati barsha pugyo. Aa 26 25 pura 26 ma laega abo 25 pura 26 aa budi bhaisake abo कति दशक भयो तपाईले बिहा गरेको है बाबा म माइली छोरी यति ठुली छोरी कति मम्मी हजुर अनि यति राम्रो छोरी जन्माइदिएकोमा तपाईलाई पनि धेरै धेरै बधाई हैन हजुर मलाई पनि धेरै धेरै बधाई हजुर अनि तपाईलाई धेरै धेरै बधाई मेरो छोरी पाउनु भयो तपाईले यति राम्रो छोरी पाउनु भयो हजुर Let's. Mata bir sih kamu nama kau pot kita sanggung malah bu, anak jasang kita bim jayo. Malah pani bir sih kita mau mata boleh bandit video ya, nona. Lala, mami kau raksi ubah sih kare. Unsa aspan, bye. Bye, nani bye bye, abu ya, si kon pasar. Ah, sama mas. Halo, saathiharu aile chai hami dhan katta jaadai chhau oi milan bhai haruko aile hami yo football ground ma chhau bhai haru chha agadi o bhanja shri pachhadi yo ground ma chai pahile dharo khelinthyo aile yesto ramro ta bhayo chha koi kheldaina yuwa nai chaina gaun ma ke garna yata chai hamro kabirat dai haruko het mastira bhanja haruko het asti hamile u mathi ropai gareko Banjo, kata oh, mata kedi jisono, ora, pitlani heri, dar batlani heri, tokiyansani chopuan erlem basati kedi, lalala, oke, kata darle, kele chopne oh, kele chopne, oke, dokol chopun basaki, amma, sora piatte joro heri. साथीहरु हामी चाहिँ डाडै डाडा धान काट्न जाँदै छौं तपाईहरु पनि आउन मन लाग्यो भने आउनु होला धान काट्नु पछि म परमती नआउने छु साथीहरु यो माथिबाट चाहिँ दामी देखिदै छ यार सिक्तेल खोलाको खेतहरु धानहरु दामी पाकिरहेछ हामीले काट्ने चाहिँ त्यो तल देखिदै गरेको खेत है काठे पिपल है यो ठाउँको नाम चाहिँ यता काकाले चाहिँ बोरा बोकेर झर्नुदैछ अहिले चाहिँ हामी तल खोला खेत झरिसक्यौँ हो यी साथीहरू खेतहरू चाहिँ यस्तो छ हाम्रो टोलीहरू हेलो गाइजहरू रेडी होइन त धान काट्नु आज कति मुरी झार्ने हो के हो भन्छ फुपु चाहिँ पर बसेर खाना खानुहुँदैछ बिहानै झर्नु भएको फुपु तपाईँहरू चाहिँ यस्तो छ है धानहरू चाहिँ साथीहरू पानी आउँदैछ यता ल है त हजुरहरू हामीले धान काट्न चाहिँ सुरु गऱ्यौँ है त बजो ढाड दुख्न थाल्यो के तपाईँको त दुखे छैन
राम्रो बान्नु पर्छ अहिले नत्र ओहै हाम्रो युट्युबर मामा पनि आजभोलि त फेरि खतरा मेहनती हुनुभएको छ पहिला त सेतो हुनुहुन्छ अहिले चाहिँ अलिक अहिले चाहिँ धेरै नै सेतो हुनुभएको छ होइन मामा हजुर कहाँ यो घामलाई पनि सराप दिन न हौ मामा गाली गरिदिनु त अरे हम चढ चुके हैं बंदे दामी आउने सोचिन्छ मामा मलाई चाहिँ धान काट्न अल्छी लाग्यो म चाहिँ धान झार्नु गएँ है कान्छा भाइ त म हाम्रो धान झार्ने कार्यक्रम सुरु भइसक्यो हेलो मामी के छ यहाँ बाजे नुहाउँदैछ कटेर छाउनुहुँदैछ खेचे यस्तो छ गाइसहरू ऊ टोलीहरूले ल्याइरहेछ यहाँ मिठो मिठोहरू अब हाम्रो खाजा खाने कार्यक्रम चाहिँ सुरु भयो खुबु चम्ची चाहिँ अलिक मजाले सफा गर्ने नामको थालै लिएको लगाइदिनु है ल ल अरू पनि भन्नु चाख्नु नि कस्तो रहेछ मिठो छ नि मिठो छ मिठो छ कति राम्रो देखेको तपाईँलाई त हो कि मान्छे राम्रो हो नि त म र जेसे नलजाइ खाए के साए चाम्रे मिठो बहुत बढिया के हो क्या भान्सा साथीहरू दिनभरि काम गरेर चाहिँ निस्किँदैछौँ पछाडि धोक्रो बोकेर निस्किनु हुँदैछ म चाहिँ भारी बोक्न नसक्ने त्यही भएर आउँदैछ बाटो चाहिँ यस्तो छ है साथीहरू काका कति माथि बोक्नु भएको हेस् कमान है यता हेरिदिनु न त काका स्माइल दिनु न त हाँस्दिन न त ओ टोलीहरू काकाहरू आमामामा या भारी बोकाइ त डेन्जर छ त या जेठा काका साइला काका माइला काका आमामा काका के खाएर यति बलियो आमामा लास्ट गर्मी छ रोजेस अनि हामी चाहिँ यहाँ पर एउटा भिरमा चाहिँ गुफाभित्र चाहिँ ढुङ्गा कुर्लुङ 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 गर्छ अरे त्यतातिर जाँदैछौँ साथीहरू हामी चाहिँ अहिले आइसकेको छौँ यहाँनिर डेन्जर छ जस्तो छ यहाँ ढुङ्गाहरू त होइन होला हौ गुफा पो छ भन्दैछ त शुद्ध भाषा नबोल्नु न भान्जा खतरा छ त यार ओए रुख नचडा हो र बी केयरफुल है बोकेर ल्याउनु न त ढुङ्गा साथीहरू म चाहिँ यस्तो भिरै भिर आएको है म चाहिँ डरले ए म बामे सर्दै झर्दैछु यस्तो छ अच्छा डेन्जर भेट्छ यहाँनिर चाहिँ कुन्द्रुङ कुन्द्रुङ गर्छ अरे क्या होइन यहाँ चाहिँ लास्ट डेन्जर भेट्छ यार
यो चाहिँ लास्ट स्टेप रहेछ यहाँको यो हाम्रो भिरुङ्गा पनि मुटा यहाँबाट छिरेर पसो भने चाहिँ कहाँ निस्किन्छ अरे पाथी भरमा पारे पछि हुन्छ पाथी भर निस्किन्छ अरे यहाँबाट छिरो भने छिराइदिम कि पसे लाई यस्तो रहेछ है गाइस यहाँ भित्र चाहिँ हामी यो भिरको भिजिट गरेर चाहिँ फर्किदै छौँ भिरै भिर डेन्जर छ हामी चाहिँ निस्किँदै छौँ है साथीहरू फुलै फुलको बाटो सास बढेर लास्ट गाह्रो हेर्छ पट्टिर गोरुहरू पनि निस्किँदैछ फाइनल्ली हामी धान काटेर चाहिँ घर आइपुग्यौँ है साथीहरू मिलन भाइको घर रक्सी त नखाने बाबु रक्सी खायो भने त अहिले फेरि गएर माइलीलाई फेरि राम्रो सजाउनु भएको हो वाट्सएप ब्रो हाम्रो परिमुनुले चाहिँ अघि नै निस्केर है तरकारी बनाउँदैछ बहिनीले यता हाम्रो भात पाकिरहेछ के अरे भन्छ मासु भयो भने चाहिँ कस्तो हुन्छ अरे भान्जा अनुहार भेज भयो भने चाहिँ भान्जा केही भन्नु छ कि अनि साथीहरू आज मेरो बुढीको बर्थडे पनि सेलिब्रेट गर्न पाइएन दिउँसो सेलिब्रेट गर्ने नत्र भने बेलुका चाहिँ हामी काम गरेर आएर चाहिँ सेलिब्रेट गर्नु भनेको फेरि भर्खर 8 बजे होइन 8:30 भइसक्यो आयो अनि सेलिब्रेट गर्न पाइएन मनभरि पीडा अनि त्यस पछाडि मन भटक भटक मान्छे हिँडेको जस्तो आवाज सुने डराउँदै डराउँदै बस्यो अहिलेसम्म रातभरि तिमीहरू कहाँ गइस काम गइस आइनस् अनि त्यसपछि चाहिँ नेक्स्ट बर्थडे चाहिँ दामी मनाउनेछौँ त्यो बिहान चाहिँ रमाइलो मात्र गरेको तपाईँहरू इन्जोय गर्नुहोला अनि मेरो बुढीलाई चाहिँ ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे मलाई पनि गर्दै हुन त गर्दै हुन त सरम लाग्यो ल आजको भ्लग चाहिँ यति नै बाई बाई गाइस सी यु नेक्स्ट भिडियो हाम्रो भिडियो चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई प्लिज कमेन्ट पनि गर्नुहोला है साथीहरू बाई बाई